नेपालको पूर्वीय सिमानामा कञ्चनजङ्घाको काखमा बसेको एउटा सानो स्वर्ग, जहाँ बादलले चुचुरासँग प्रेम गरे झैँ लेप्चा, भुटिया र नेपालीहरू बीच एकता झल्किन्छ। शान्ति, प्रकृति र संस्कृतिको जीवित उदाहरण हुँदै हरेक बाटोले कथा भन्छ। यो हो सुनौलो र समृद्ध सिक्किम, जहाँ 21 विभिन्न जातिहरू बसोबास गर्दछन् अनि एक अर्काको चाडपर्व एकसाथ हर्ष र उल्लाससँग मनाउँछन्। यो कथा हो सिक्किमको गैरी गाउँ। अमृता, ए अमृता, माथि रानीटारमा त संसारी पूजा हुँदैछ अरे, जाँदैनस्? गाउँघरको सबैजना भेला भएको छ अरे। आए निनी, जाँदै गर्नुहोस्। बुबुको पारो अघि नै जानुभयो, म नानासँग आउँछु।